नमस्ते। नया वर्ष 2053 को शुभकामना सहित आँखी जाल को 57 अंक में यहाँ सबैलाई हार्दिक स्वागत। वैशाख हाम्रो पात्रो को पहिलो महीना हो। चैत मशान्तमा पुरानो वर्ष सकिएको मानेर हामी प्रत्येक वैशाखदेखि नयाँ जोश जाँगर र संकल्पका साथ अघि बढ्ने कोसिस गर्छौँ। वैशाख हामी मानिसहरूका लागि मात्र महत्त्वपूर्ण छैन, यसै बेला प्रकृतिले पनि काँचुली फेर्दै हुन्छ। बोट बिरुवाहरू पाउलिँदै हुन्छन्, फुल्दै र फल्दै हुन्छन्। जीव जन्तु र चराचुरुङ्गीहरू पनि सक्रिय र प्रजननशील भएका हुन्छन्। प्रकृतिले मानिसलाई पात, फुल, फल र सियाल मात्र दिँदैन, हौसला र प्रेरणा पनि दिइरहेको हुन्छ। सम्भवतः यसै कारणले गर्दा वसन्त ऋतुलाई ऋतुराज पनि भनिन्छ। आजको अङ्कमा हामी सर्वप्रथम वन्यजन्तु सप्ताहका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि कस्तुरी मृगको स्थानान्तरण सम्बन्धी एउटा रिपोर्ट र अन्त्यमा प्रस्तुत गर्नेछौँ महिलाहरूले बोकेको कामको बोझका बारेमा टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्टबाट प्राप्त एउटा सामग्री। यसपटक वैशाखको पहिलो सातालाई वन्यजन्तु सप्ताहका रूपमा मनाइँदैछ। खुम्चिँदो वन क्षेत्रका सङ्कटमा परेका बासिन्दाहरूका लागि विवेकशील मानिसले एउटा सिँगै साता समर्पण गर्नु निश्चय पनि महत्त्वपूर्ण कुरा हो। यस मौकामा वन्यजन्तु संरक्षणका क्षेत्रमा नेपालमा गएको 20-25 वर्ष यता भएका कामहरू र तिनका उपलब्धिका बारेमा प्रस्तुत छ मोहन मैनालीले तयार गर्नुभएको सामग्री। नेपालमा वन्यजन्तु र तिनको वासस्थान संरक्षणका प्रयासहरू सुरु भएको 23 वर्ष भयो। गैँडा र बाघको संरक्षण गर्न 2029 सालमा शाही चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुँदा वन्यजन्तु संरक्षणको कुरा धेरैलाई अनौठो लागेको थियो। तर अहिले स्थिति त्यस्तो छैन। यसबीचमा 8 राष्ट्रिय निकुञ्ज, 4 वन्यजन्तु आरक्ष, 2 संरक्षण क्षेत्र र 1 शिकार आरक्ष स्थापना भइसकेका छन्। अहिले नेपालको झन्डै 14% भूभागमा संरक्षित क्षेत्रहरू स्थापना भएका छन्। यस्ता गतिविधिहरूबाट संरक्षणका क्षेत्रमा सफलताहरू पनि प्राप्त भएका छन्। संसारमै सङ्कटमा परेको वन्यजन्तु एकसिङे गैँडाको चितवन राष्ट्रिय निकुञ्जमा जसरी संरक्षण भएको छ, त्यसलाई संरक्षणका क्षेत्रमा विश्वकै ठूलो उपलब्धिका रूपमा लिइएको छ। विश्व वन्यजन्तु कोषले नेपालको गैँडा संरक्षणको सफलतालाई विश्वकै सफलतामध्येको एउटा मानेको छ। Although rhino populations are declining in most places in the world, in Nepal's Royal Chitwan National Park, they've made a striking comeback. Thanks to the Nepalese government and the International Conservation Organization, WWF, this park is now the best place in the world to see these rare and magnificent mammals in the wild. Proving rhino conservation can succeed, despite obstacles, makes this the WWF Wildlife Story of the Year for 1995. अहिले चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा गरी एकसिङे गैँडा 500 हाराहारीमा छन्। 20 वर्ष अघि यिनीहरूको सङ्ख्या 100 भन्दा कम भएको अनुमान गरिएको थियो। चितवन राष्ट्रिय निकुञ्जको घडियाल संरक्षण परियोजना अर्को यस्तै उपलब्धि हो। यस परियोजनाको फलस्वरूप घडियालको सङ्ख्यामा पनि वृद्धि भएको छ। भीमकाय भएर पनि हात्ती मानवीय गतिविधिका कारणले सङ्कटमा परेको जनावर हो। चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेको हात्ती प्रजनन केन्द्रमा अहिले यसको सन्तान वृद्धिका काम भइरहेका छन्। पश्चिम नेपालमा पर्ने शाही बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा पनि घरेलु हात्तीको सन्तान वृद्धि हुन सक्ने आशा गरिएको छ।
पहिले फाटाफुट्टा रूपमा जङ्गली हात्ती देखिने बर्दिया राष्ट्रिय निकुञ्जमा केही वर्ष यता झन्डै 40 वटा जङ्गली हात्ती स्थायी रूपमा बसोबास गर्न थालेका छन्। बीस वर्ष जति अघि यो सुन्दर प्राणी नेपालबाट मासिएको आशंका गरिएको थियो, तर त्यसपछि गरिएका प्रयास स्वरूप कृष्णसारले नेपालबाट आफ्नो अस्तित्व गुमाउनु परेन। हामी जैविक विविधतामा अत्यन्त धनी छौँ र त्यसमा हामीले गर्व गर्ने ठाउँ छ। देश सानो भए पनि हामी कहाँ 800 प्रजातिका चराहरू पाइन्छन्। करिब 6,500 प्रजातिका फुल हामी कहाँ छन्। हामी कहाँ भएका यी सम्पदाहरूमा हामीले मात्र होइन विश्वले नै गौरव मानिरहेको छ। 1,148 वर्ग किलोमिटरमा फैलिएको शाही चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यस्तै गरी सन् 1976 स्थापित सगरमाथा राष्ट्रिय निकुञ्जलाई पनि युनेस्कोले सन् 1979 विश्व सम्पदाका रूपमा मान्यता दिएको छ। यी सम्पदाहरूमा हामीले गर्व गरेर मात्र पुग्ने देखिन्न, यिनीहरूको संरक्षण गर्न हाम्रा अघि धेरै चुनौतीहरू पनि छन्। चोरी शिकारको समस्या यस्तै एउटा चुनौती हो। केही वर्ष यता वन्यजन्तुको चोरी शिकार केही मात्रामा घटेको भए पनि नामेट भएको भने छैन। अर्कातिर संरक्षणका काममा स्थानीय बासिन्दाको सहभागिता पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने संरक्षणका काम संरक्षित क्षेत्रमा मात्र सीमित राख्दा हाम्रा वन्यजन्तु र प्राकृतिक सम्पदा जोगिन सक्दैनन्। सारस यसैको एउटा उदाहरण हो। अहिलेसम्म थाहा पाइए अनुसार नेपालका संरक्षित क्षेत्रहरूमा एउटा मात्र सारस बस्दछ, त्यो पनि वर्षको केही महिना मात्र। बाँकी सारसहरू खेतीपाती गरिएका ठाउँ अर्थात् मानिसका वरपर बस्दछन्। अर्कातिर संरक्षित क्षेत्रको संरक्षणमा पनि स्थानीय बासिन्दाको सहभागिता अत्यन्तै आवश्यक छ भन्ने कुरा हाम्रो 23 वर्षको अनुभवले प्रष्ट पारेको छ।
कस्तुरी मृग आफ्नै सुगन्धका कारण संकटमा परेको प्राणी हो। हाम्रो हिमाली क्षेत्रका फराकिला र खुला राष्ट्रिय निकुञ्जमा पाइने यो प्राणीको संरक्षणका लागि सुरक्षाका प्रयासहरू मात्र उति प्रभावकारी हुँदैनन्। चीनमा कस्तुरी मृग पालन र यस सम्बन्धी अनुसन्धान सुरु भएको धेरै भइसक्यो। हाम्रो देशमा पनि कस्तुरी मृग अनुसन्धान आयोजना सुरु भएको छ र यसले हालै केही कस्तुरी मृगहरूलाई गोदावरीमा स्थानान्तरण पनि गरेको छ। प्रस्तुत छ मोहन विष्टको रिपोर्ट। नेपालमा रतुवा, चित्तल, लगुना, बारहसिङ्गा, जरायो र कस्तुरी गरी छ किसिमका मृगहरू पाइन्छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षी विभाग र सिडनी विश्वविद्यालय पशु स्वास्थ्य विभाग अस्ट्रेलियाको संयुक्त प्रयासमा 2050 सालमा नेपालमा पाइने मृगहरूको अध्ययन र अनुसन्धान गर्न कस्तुरी मृग अनुसन्धान आयोजनाको स्थापना गोदावरीमा गरिएको छ। अहिले यस आयोजनामा 6 वटा चितल, 8 वटा रतुवा र 3 वटा कस्तुरी मृग छाडिएका छन्। कस्तुरी मृगलाई 2052 फागुन 29 गते सगरमाथा राष्ट्रिय निकुञ्जबाट ल्याएर छाडिएको हो। 1 हेक्टरमा तारबार र सुरक्षाका लागि विद्युत तरङ छाडिने गरिएको यस अनुसन्धान आयोजनालाई भविष्यमा 10 हेक्टरमा विस्तार गरिने योजना छ। यस अनुसन्धान आयोजनामा मृगहरूका लागि खानेकुरा, पानी र बासको प्रबन्धका साथै अनुसन्धान गर्नका लागि वैज्ञानिक उपकरणहरू जडान गरिएका छन्। कस्तुरी मृग अनुसन्धान आयोजनाको उद्देश्य र भावी कार्यक्रमका बारेमा डाक्टर विजय कट्टेल। भाले कस्तुरी मृगबाट पाइने कस्तुरी यदि हामीले क्याप्टिभ ब्रिडिङ गरेर पालिएको मृगबाट झिक्न सक्ने अवस्थामा पुग्यौँ भनेदेखि यसबाट हुने आर्थिक लाभले कुनै समुदाय, समाज र गएर देशलाई नै आर्थिक स्थिति मजबुत गराउँछ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। तर कस्तो भन्दाखेरि यो 1-2 वर्षमा हुने चिज चाहिँ होइन, यो साह्रै दीर्घकालीन रूपमा हुनुपर्छ। किनभने एउटा भाले बसेको ठाउँमा 4-5 वटासम्म पोथी वरिपरि रहन सक्लान्, तर 2टा भाले नजिक रहनै सक्दैनन्। असाध्यै एक्सट्रिमली टेरिटोरियल को भएको हुनाले अब यहाँ पनि हामीले कति सङ्ख्या बढाउन सक्छौँ र अब यो जेनेटिक स्टडीहरू गरेर त्यसमा सुधार ल्याउन सक्यौँ भने यहाँ भएका कस्तुरी मृगहरूबाट निकालिएको टेक्निकलाई बाहिर अलि ठुलो रूपमा चाहिँ वृहत रूपमा लान सकियो भने त्यसले पनि हामीलाई मद्दत पुर्याउँछ। एउटा मुख्य उद्देश्य त्यो र यहाँ अरू पनि छन् जस्तो चित्तल, रतुवा मृगहरू छन् र यिनीहरूको पनि के भन्दाखेरि त्यस किसिमको फोस्टर मदरमा इम्ब्रियो ट्रान्सफर गर्ने जस्ता जेनेटिक स्टडीहरू र एउटा प्रोपोगेसनको लागि यो सङ्ख्या बढाउनको लागि फोस्टर मदरहरूमा ट्रान्सफर गर्न सकिन्छ कि भनेर त्यस किसिमको अनुसन्धानको सिलसिलामा पनि यो सुरु गरिएको हो र यसको दीर्घकालीन उसमा चाहिँ मस कस्तुरी मृगबाट एक त भालेहरूबाट कस्तुरी निकालेर त्यता आर्थिक लाभ हुन्छ भने यसको कारणले गर्दाखेरि सर्वसाधारणमा के प्रभाव पर्न जाओस् भने ए कस्तुरी मृग मार्नै पर्ने त रहन्छ नि कस्तुरी झिक्नको लागि भनेर त्यो प्राकृतिक वातावरणमा भएका चाहिँ जनसङ्ख्या भएका सङ्ख्या कस्तुरी मृगका सङ्ख्याहरूलाई को बाँच्नमा माने तिनीहरूको कन्जर्भेसनमा चाहिँ संरक्षणमा सघाउ पुग्नेछ भन्ने हामीले यसको मुख्य उद्देश्य त्यो पनि हो। यस आयोजनाबाट कस्तुरी मृगको संरक्षणमा विशेष योगदान पुग्ने मात्र होइन यस क्षेत्रको वन संरक्षण हुने कुरामा पनि विश्वस्त हुने आधारहरू फेला परेका छन्। पहिला त अब हजुरको सबै गाउँलेहरूले यहाँ यही जङ्गलमा सबै चाहिँ आउने, घाँस दाउरा लिएर जाने सबै बात व्यवस्था थियो। अब अहिले चाहिँ हुन त उपभोक्ता समूह भनेर पनि रोकछेक गर्नुभएको छ गाउँलेहरूले, तर पनि उपभोक्ता समूह भएको त भर्खरै हो। त्योभन्दा अगाडि त खतमै थियो नि, वन जङ्गल खतमै थियो। हुन त अब यसमा हामीले मात्रै जिम्मेवारी यो वन जोगाएको लिएका होइनौँ, वन प्राविधिक वन कार्यालयहरूले पनि राम्रोसँगले यहाँ चाहिँ निर्वाह गर्नुभएको छ, तर पनि हामी यहाँ भइकन यहाँ गाउँलेहरू सबैले भन्छ हाम्रो कारणबाट यहाँको वन जङ्गल धेरै जोगिएको छ भनेर भन्नुभएको छ उहाँहरूले। मृगहरू स्वभावैले अति उत्तेजक र नर्भस हुने हुनाले यसै क्षेत्रमा रहेको मार्बल फ्याक्ट्रीले गर्ने
ब्लास्टिङको आवाजले मृगहरूको अनुसन्धानमा बाधा पुग्ने देखिन्छ। संसारका धेरैजसो ठाउँहरूमा महिलाहरूमाथि कामको बोझ पुरुषहरूका तुलनामा धेरै बढी छ। ठाउँअनुसार कामको प्रकृति अलग हुन सक्छ, तर सामान्यतया घर परिवार छोराछोरी सामाजिक जीवन र आय आर्जन गतिविधिका बीचमा महिलाले कति धेरै बाँडिनुपर्छ भने त्यसपछि उनको आफ्नो भन्ने सम्भवतः केही पनि बाँकी रहँदैन। टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्टद्वारा तयार गरिएको यस कार्यक्रमले कुनै ठाउँ विशेषको कथा भनेको छैन, तर थपमा यसले सबैलाई स्थितिमा सुधारका लागि एउटा मौन आग्रह पनि गरेको छ।
यसका साथै आजको आँखी झ्याल यतिमै सकिन्छ। अर्को अङ्कमा विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्री।